ल हेर फ्राउनहोफर डिफ्र्याक्सन हिजो हामीले योभन्दा पहिलो क्लासमा एकदम डिस्टर्बै भएको थियो तैपनि फ्राउनहोफर डिफ्र्याक्सन भन्नुको मतलब के हो त भन्दाखेरि फ्राउनहोफर डिफ्र्याक्सन भन्नुको मतलब यस्तो डिफ्र्याक्सन हो जुन डिफ्र्याक्सनमा सोर्स र स्लिट बीचको डिस्टेन्स जुन हुन्छ इन्फाइनाइटली लार्ज हुन्छ, धेरै टाढा हुन्छ। अब मैले यहाँ नजिकमा बनाएको छु यसको मतलब यो होइन कि नजिकमा हुन्छ। अब मलाई बनाउने ठाउँै यति छ, अब यही बनाउनु पर्छ, नत्र भने सोर्स र स्लिट बीचको डिस्टेन्स चाहिँ के हुन्छ, धेरै टाढा हुन्छ। र अर्को कुरा यहाँबाट आइरहेको वेभ फ्रन्ट्सहरु जुन हुन्छ नि त्यो प्लेन वेभ फ्रन्टको फर्ममा आउँछ। त्यसको लागि हामी के गर्छौं भन्दाखेरि एउटा यहाँ कन्भेक्स लेन्स युज गर्दिन्छौं। यो कन्भेक्स लेन्सले के गर्दियोस् भन्दाखेरि आइरहेको वेभ फ्रन्ट्सहरुलाई प्लेन वेभ फ्रन्टको फर्ममा ट्राभल गराउन सकोस्, प्लेन वेभ फ्रन्ट बनाइदियोस्। भन्नुको मतलब प्यारलल रेजहरु आओस् यहाँबाट, ठीक छ नि, प्यारलल रेजहरु आओस् यहाँबाट सेन्टरबाट। यो एन्डको पोइन्टलाई मैले ए पोइन्ट भन्थे, यो एन्डको पोइन्टलाई मैले बी पोइन्ट भन्थे र यो एउटा स्लिट हो, ए देखि बी सम्म एउटै स्लिट छ, सिंगल स्लिट छ। सिंगल स्लिट छ भनेपछि यो सिंगल स्लिटको जति यो होलको साइज छ नि एक्चुअली यो धेरै सानो हो, एक्चुअली यो धेरै सानो हो, तर यहाँ ज्योमेट्री गर्नु छ त्यही भएर हामीले अलिकति ठूलो बनाइरहेको छौं। यो स्लिटको जुन साइज छ यो स्लिटको साइजलाई हामी ए भन्दियौ। भन्नुको मतलब एबी यहाँ ए देखि बी सम्मको डिस्टेन्स कति छ, ए छ, साइज अफ के हो त, साइज अफ स्लिट हो। ठीक छ भाइ। अब यहाँबाट हेरौं, यो पोइन्टबाट मैले एउटा अर्को यहाँ एउटा कन्भेक्स लेन्स यहाँ राख्दिन्छु, एउटा कन्भेक्स लेन्स राख्दिन्छु। यो कन्भेक्स लेन्सले शार्प इमेजेसहरु बनाउँछ भन्ने किसिमले यहाँ मैले एउटा लेन्स राख्दिएको छु। अब यो लेन्सबाट यहाँबाट आइरहेको रेज हुन्छ ए पोइन्टबाट र बी पोइन्टबाट आइरहेको रेज हुन्छ र यो अर्को एउटा पोइन्टबाट मिडबाट आइरहेको छ। मिडबाट आइरहेको अप्टिकल सेन्टरबाट सिधै पास गरेर एउटा पोइन्ट ओ मा सेन्टरमा स्ट्राइक गर्छ र यो जुन रे छ ए बाट र बी बाट आइरहेको रेज हुन्छ प्यारलल टु इच अदर छन्। प्यारलल छन् भन्नुको मतलब यो दुवै एउटा पोइन्टमा आएर यसरी कन्भर्ज हुन्छ, यो पोइन्टमा यसरी कन्भर्ज हुन्छ। त हेरौं, यो ए बाट निस्केको वेभ र बी बाट निस्केको वेभ को यदि पाथ डिफरेन्स हामीले थाहा छ पाथ डिफरेन्स इज इक्वल टु इभेन टाइम्स लेम्डा बाइ 2 छ अथवा एन लेम्डा छ भने देखिरहेको छ यो इभेन टाइम्स लेम्डा बाइ 2 अथवा एन लेम्डा छ भने त्यसले ब्राइट फ्रिन्जको फर्मेसन गर्छ। डेल्टा एक्स इज इक्वल टु यदि इभेन टाइम्स लेम्डा बाइ 2 अथवा एन लेम्डा छ भने ब्राइट फ्रिन्जेसको फर्मेसन गर्छ। यदि डेल्टा एक्स को भ्यालु जुन छ यो 2n + 1 इन्टु लेम्डा बाइ 2 छ भने यसले डार्क फ्रिन्जेसको फर्मेसन गर्छ। ठीक छ नि। त यहाँ हेरौं, यहाँबाट यहाँदेखि दुवै रेजहरु जुन आइरहेको छ यो दुवैको पाथ डिफरेन्स जुन हुन्छ 0 हुन्छ अथवा पाथ सेम हुन्छ, इक्वल डिस्टेन्स ट्राभल गरेर आउँछन्, त्यही भएर यहाँ बन्छ ब्राइट। अब कसरी बन्छ हामी डिस्कसन गर्छौं अहिले, तर अहिले यहाँ ब्राइट बन्छ भने सम्झिराखौं। यो ब्राइट सेन्टर अफ द स्क्रिनमा बनेको छ, त्यही भएर यसको नाम सेन्ट्रल ब्राइट पनि भन्ने गर्छौं, सेन्ट्रल ब्राइट भन्ने गर्छौं। ठीक छ। त्यस्तै यहाँबाट त एउटै रे आउँदैन, यहाँबाट यसरी गरेर पनि एउटा रे आउँछ, यसरी गरेर पनि अर्को रे आउँछ, यहाँबाट यसरी गरेर अर्को रे जान सक्छ। यस्तो धेरै रेजहरु हुन सक्छ नि त। यो रे कन्भर्ज हुन्छ कुनै एउटा पोइन्टमा, हेरौं कुनै एउटा पोइन्ट अन द स्क्रिनमा भने यो पोइन्ट अन द स्क्रिनमा यो पी पोइन्टमा यहाँ डार्क पनि बनाउन सक्छ, ब्राइट पनि बनाउन सक्छ। यो त डिपेन्ड गर्छ के त भन्दाखेरि पाथ डिफरेन्समा। पाथ डिफरेन्स यदि इभेन टाइम्स लेम्डा बाइ 2 छ भने, अब यहाँ हामीले थाहा छैन कि पाथ डिफरेन्स के छ, तर यदि इभेन टाइम्स छ लेम्डा बाइ 2 अथवा एन लेम्डा छ भने यहाँ ब्राइट बन्छ अथवा
यहाँ ऑड टाइम्स छ भने के बन्न सक्छ, डार्क बन्न सक्छ। यदि यो ब्राइट बन्छ भने यसलाई हामीले सेकेन्डरी ब्राइट भन्छौँ, सेकेन्डरी ब्राइट भन्छौँ। यदि यो डार्क बन्छ भने त्यसलाई पनि सेकेन्डरी भन्ने गर्छौँ। ब्राइट बन्छ भने सेकेन्डरी ब्राइट, डार्क बन्छ भने सेकेन्डरी डार्क भन्ने गर्छौँ। त यो डिफ्र्याक्सन प्याटर्नमा हामीले कुरा गरेको छौँ, याद गरौँ कि ब्राइट चाहिँ सेन्ट्रलमा ब्राइट त बन्छ डिफ्र्याक्सनको बेलामा, सेन्टरमा ब्राइट त बन्छ किनभने दुईवटा वेभहरू जुन ए पोइन्टबाट र बी पोइन्टबाट आइरहेको छन् त्यो वेभको पाथ डिफरेन्स जुन हुन्छ त्यो 0 हुन्छ। त्यसपछि यहाँ के बन्छ भन्दाखेरि डार्क बन्छ, फेरि ब्राइट बन्छ तर लेस इन्टेन्सिटी, फेरि डार्क बन्छ, फेरि ब्राइट बन्छ, फेरि डार्क बन्छ, ब्राइट बन्छ, डार्क बन्छ, इन्टेन्सिटी कम हुँदै जान्छ। ठीक छ नि। त्यस्तै माथि पनि यहाँ ब्राइट बनिसकेको छ, डार्क बन्छ, फेरि ब्राइट बन्छ, फेरि डार्क बन्छ, फेरि ब्राइट बन्छ, डार्क बन्छ, ब्राइट। यो इन्टेन्सिटीको ग्राफ हो, हेर यसले देखाउँछ कि कति इन्टेन्स ब्राइट अथवा कति इन्टेन्स डार्क बनिरहेको छ। त सेन्टरमा ब्राइट अथवा सेन्ट्रल ब्राइटको फर्मेसन हुन्छ र यहाँ फेरि यहाँ डार्क बन्छ, यहाँ फेरि ब्राइट बन्छ, डार्क बन्छ, ब्राइट बन्छ। भन्नुको मतलब यदि स्क्रिनलाई राम्ररी हामी हेर्यौं भनेपछि सेन्टरमा यति रिजन चाहिँ के बन्छ, ब्राइट बन्छ। ठीक छ। यो धेरै हाई इन्टेन्स भएको हुन्छ, धेरै हाई इन्टेन्सिटी भएको ब्राइट फ्रिन्जको फर्मेसन हुन्छ। त्यसपछि केही डिस्टेन्ससम्म डार्क फर्मेसन हुन्छ, त्यसपछि केही डिस्टेन्ससम्म फेरि ब्राइट हुन्छ, फेरि डार्क हुन्छ। ठीक छ नि, डार्क हुन्छ, फेरि ब्राइट, डार्क ब्राइट, डार्क ब्राइट यसरी बन्दै जान्छ। फेरि डार्क हुन्छ यहाँ, ठीक छ नि, फेरि ब्राइटको फर्मेसन हुन्छ, फेरि अर्को डार्क हुन्छ, मधुरो मधुरो डार्क र ब्राइट बन्दै जान्छ। विड्थ चाहिँ त्यही हुन्छ तर मधुरो मधुरो बन्दै जान्छ। माथि पनि सेन्ट्रल ब्राइट बनिहाल्यो, फेरि डार्क फ्रिन्जको फर्मेसन हुन्छ, सिमिलर टु इन्टरफेरेन्स, फेरि ब्राइट, फेरि डार्क फ्रिन्जको फर्मेसन हुन्छ। ठीक छ नि। यसरी गरेर ब्राइट डार्क ब्राइट डार्क ब्राइट डार्क मैले त अब एउटा दुईटा तीनटा मात्र बनाइरहेको छु, हुन त यहाँ जति पनि बन्न सक्छ। ठीक छ नि। फेरि ब्राइट बन्छ, फेरि यहाँ डार्क बन्छ, यसरी बन्दै जान्छ। अब हेर यसलाई हामी के भन्ने गर्छौं त भाइ, सेन्ट्रल ब्राइट भन्ने गर्छौं, सेन्ट्रल ब्राइट। यसलाई हामी के भन्छौं, सेकेन्डरी डार्क। तो यो सेन्ट्रल ब्राइट भन्दा फर्स्टमा आएको छ, सेन्ट्रल ब्राइट पछि फर्स्टमा आएको छ, त्यही भएर यसलाई फर्स्ट सेकेन्डरी डार्क भन्छौं। यो फर्स्ट ब्राइट आएको छ भने यसलाई फर्स्ट सेकेन्डरी ब्राइट भन्ने गर्छौं। ठीक छ। त्यस्तै यहाँ पनि यो फर्स्ट सेकेन्डरी डार्क भइहाल्छ, फर्स्ट सेकेन्डरी ब्राइट भइहाल्छ। त्यसपछि यो सेकेन्डरी डार्क भइहाल्छ, सेकेन्डरी ब्राइट भइहाल्छ, थर्ड सेकेन्डरी डार्क भइहाल्छ, त्यसपछि थर्ड सेकेन्डरी ब्राइट भइहाल्छ। कुरा बुझिरहेछौ। यसरी गरेर डार्क ब्राइट फ्रिन्जेसहरुको फर्मेसन हुन्छ। अब यसलाई हामीले फ्रनहुफर डिफ्र्याक्सन भन्छौं। अब यो फ्रनहुफर डिफ्र्याक्सनमा कहाँ ब्राइट र कहाँ डार्कको फर्मेसन हुन्छ, एकचोटी हामीले यसलाई ग्राफिक त्यो मेथडबाट, ज्योमेट्रिकल मेथडबाट बुझ्नु पर्यो। अब फ्रनहुफरमा यति कुरा त स्योर भइहाल कि यहाँ एउटा लेन्स युज भएको छ र यहाँ एउटा लेन्स युज भएको छ। तर म अब ज्योमेट्री गर्दाखेरि लेन्स बनाउँदिन। लेन्स किन बनाउँदिन भन्दाखेरि नि, लेन्स बनाउँदाखेरि यहाँ ज्योमेट्री बनाउन बुझ्न अलिकति कम्प्लिकेसन हुन्छ। लेन्स छ भनेर बुझिराख्ने, तर म विदाउट लेन्स फिगर बनाउँछु। पहिला यसलाई स्क्रिनशट गरिहालौं अथवा नोट गरिहालौं। भयो होला हैन? यसलाई मेट्छु पहिला। अब सुन्नुहोस्, यो फ्रनहुफर सिंगल स्लिटलाई हामी भन्छौं सिंगल स्लिट डिफ्र्याक्सन, सिंगल स्लिट डिफ्र्याक्सन पनि भन्ने गर्छौं।
सिंगल स्लिट डिफ्रेक्शन में यहाँ एउटा स्लिट छ, सिंगल स्लिट छ। यति डिस्टेंसलाई यहाँदेखि यहाँसम्मको डिस्टेंसलाई हामीले सेपरेसन अफ द स्लिट भन्छौं, एबी पोइन्ट भनिदिउँ। र यहाँ एउटा स्क्रीन छ, जुन स्क्रीन स्लिट देखि केही डिस्टेंसमा छ, त्यो डिस्टेंसलाई हामीले क्यापिटल डी भनिदिउँ। कुनै सोर्सबाट रे अफ लाइट आइरहेको छ अथवा वेभ फ्रन्टहरु आइरहेको छ, यो यसको सेन्ट्रल पार्ट भइहाल्यो ओ पोइन्ट। त ए बाट एउटा रे आइरहेको छ मानौ यसरी, बी बाट एउटा वेभ आइरहेको छ यसरी, यो वेभ यहाँ स्ट्राइक गर्यो, यो वेभ यसरी स्ट्राइक गर्यो, ठीक छ नि, यहाँ सुपरपोज भयो। जस्तै यसलाई यसरी बुझ्दा पनि भयो कि एउटा वेभ यसरी आइरहेको छ हेरौं, अर्को वेभ पनि यसरी आइरहेको छ हेरौं, ठीक छ नि। ठीक छ, दुवै हेरौं, दुवै इक्वल डिस्टेंसबाट आइरहेको छन् भने दुवैको पाथ के छ, बराबर छ। यो ए पोइन्टबाट आएको वेभ हो, यो बी पोइन्टबाट आएको वेभ हो। दुवै इक्वल डिस्टेंस ट्राभल गरिरहेको छ भने यो दुवैको लागि पाथ डिफरेंस डेल्टा एक्स इक्वल टु कति भइहाल्छ, 0। र यिनीहरुको फेज के हुन्छ, फेज डिफरेंस कति हुन्छ, 0। किनभने हेर न, यसको ट्रफ, यसको ट्रफ, यसको क्रेस्ट, यसको क्रेस्ट, क्रेस्ट, ट्रफ, ट्रफ, क्रेस्ट, क्रेस्ट, ट्रफ, ट्रफ, क्रेस्ट, क्रेस्ट, ट्रफ, ट्रफ, फेरि क्रेस्ट, भने फेज डिफरेंस 0 छ र पाथ डिफरेंस 0 छ। भन्नुको मतलब यो सेन्टरमा यिनीहरुले के बनाउँछ, सेन्ट्रल ब्राइट बनाउन सक्छ। सेन्ट्रल ब्राइट त बुझेको छ, सेन्ट्रल ब्राइटमा कुनै दिक्कत छैन, किनभने सेन्ट्रल ब्राइटमा दुईवटा रेजहरु एउटा ए बाट आइरहेको छ, अर्को बी बाट आइरहेको छ। यसलाई यसरी पनि बुझ्दा हुन्छ, ए बाट र बी बाट आइरहेको वेभहरुको फेज डिफरेंस अथवा पाथ डिफरेंस कति छ, 0 छ भन्ने कुरालाई। मानौ यो हाम्रो एउटा स्क्रिन भइहाल्यो र एउटा स्लिट राखेको छु मैले यहाँ यसरी, यो स्लिट भयो, यो होल भयो, ठीक छ नि। यो स्लिट यसरी तल छैन, एक्चुअली यो स्लिट यहाँ छ, यसरी यसको सामने छ। यो ए पोइन्ट भयो, यो ए पोइन्टबाट एउटा रे निस्किरहेको छ, यसको मिड पोइन्टमा हिट गरिरहेको छ। बी पोइन्टबाट एउटा वेभ गइरहेछ, यो पनि मिड पोइन्टमा मिट गरिरहेको छ। ए बाट निस्केको वेभ र बी बाट निस्केको वेभ दुवैको पाथ अफ ट्राभलिङ के छ, सेम छ, पाथ ट्राभल सेम छ। अब यहाँ त यो त एउटा प्लेन वेभ फ्रन्ट न हो, यहाँ त धेरै पोइन्ट्सहरु होला कि नहोला। अब यो पोइन्ट यसरी जान्छ, यसको क्रेस्ट अथवा ट्रफ, यो पोइन्ट यसरी जान्छ, यसको क्रेस्ट अथवा ट्रफ, सबै पोइन्ट्सहरु यहाँ गएर सुपरपोज हुन्छ भने एउटा के को फर्मेसन गर्छ भन्दाखेरि ब्राइट फ्रिन्जको फर्मेसन गर्छ, जसलाई हामीले सेन्ट्रल ब्राइट भन्ने गर्छौं। त्यस्तै अर्को कुनै एउटा पी पोइन्ट मानिहालौं, हेरौं, पी पोइन्ट मानिहाल्यो भने ए बाट निस्केको वेभ पी पोइन्टमा पुग्छ होला र बी पोइन्टबाट निस्केको वेभ पी पोइन्टमा पुग्छ होला। यो स्ट्रेट लाइन हो, पाङ्गो टिङ्गो नपुज्दै पी पोइन्टमा पुग्छ होला। अब मलाई भन, यो ए बाट पी सम्मको डिस्टेंस र बी बाट पी सम्मको डिस्टेंस के बराबर हुन्छ, के बराबर छ? एउटा हेर न, एउटा यहाँबाट गएको छ, यो पोइन्टबाट यसरी गएको छ, अर्को यहाँबाट गएको छ, भने के दुवैको डिस्टेंस एउटै छ? यस सर। भनेपछि यहाँ हेरौं त, यो दुवैको पाथ डिफरेंस सेम छैन। त पाथ डिफरेंस बनाउनको लागि मैले यो प्लेन वेभ फ्रन्ट बनाइदिरहेको छु, यो ए हो र यहाँबाट एउटा परपेन्डिकुलर मैले ड्रो गरे भनेपछि यो परपेन्डिकुलर यसमा मैले एम पोइन्टमा गरेको छु भने यो बीएम जुन हुन्छ नि, बीएम, यही यसैलाई हामी के भन्छौं, पाथ डिफरेंस भन्छौं। अब यही पाथ डिफरेंसले डिफाइन गर्छ अथवा बताउँछ कि यो पी पोइन्टमा ब्राइट सेकेन्डरी ब्राइट हो कि सेकेन्डरी डार्क हो, ठीक छ नि। त लेट अस सपोज यहाँबाट यसले बनाएको एंगल छ थीटा, यहाँ परपेन्डिकुलर जुन ड्रो गरेको छु यसले कति एंगल बनाएको छ, थीटा एंगल बनाएको छ, ठीक छ नि। यहाँबाट अर्को एउटा मिडबाट मैले लाइन ताने भनेपछि यसरी यो एंगल बनाउँछ, यो पनि कति हुन्छ, थीटा। यो एंगल थीटा भने यो एंगल पनि कति हुन्छ, थीटा हुन्छ। अर्को कुनै पोइन्ट हुन्थ्यो क्यू पोइन्टमा,
भने यसको लागि यहाँबाट यसरी ड्र गर्थे भने परपेन्डिकुलर ड्र गर्थे भने थीटा अर्को हुन्थ्यो, यसको लागि पनि थीटा चेन्ज भइहाल्थ्यो। कुरा बुझिरहेछ? यसरी यो स्लिट हो भने स्लिटको हरेक पोइन्टबाट जस्तै यो पी पोइन्ट भयो भने यो अथवा क्यू पोइन्ट भयो भने यसको लागि अब फेरि अब एंगल त अर्कै बन्छ होला नि। यो क्यू पोइन्ट भयो भने यो थीटा हो भनेपछि यसले अर्को एंगल बनाउँछ। अर्को पोइन्टको लागि फेरि यहाँ पोइन्ट ड्र गरिदियो भनेपछि यहाँको लागि अर्कै एंगल बन्छ यहाँ भने यो यहाँको लागि सेन्ट्रल गर्छौं, यसको यो पोइन्टमा गर्छौ भनेपछि यहाँबाट आएको यसले अर्कै एंगल बनाउँछ होला। कुरा बुझिरहेछ नि? एंगल्सहरु के हुन्छ? डिफरेन्ट हुन्छ। मानौ यो पी पोइन्टमा फर्स्ट सेकेन्डरी मैक्सिमा बनेको होला अथवा फर्स्ट सेकेन्डरी मिनिमा बनेको होला भने के हुन्छ होला? कसरी मैक्सिमा अथवा कसरी मिनिमा बन्छ? त म यहाँबाट भन्न सक्छु एउटा ट्रायंगल बनेको छ एबीएम, एउटा ट्रायंगल बनेको छ। यो ट्रायंगल राम्ररी हेर्नुहोस्, एबीएम ट्रायंगल, यो एबीएम ट्रायंगलमा यो 90 डिग्री छ, सामने वाला साइड हाइपोटेनस, यो थीटा हो भने यसको सामने वाला साइड यो हो परपेंडिकुलर भने sin थीटा इज इक्वल टू कति हुन्छ त p/x भन्नुको मतलब bm बाई ab हुन्छ। त bm इज इक्वल टू कति हुन्छ? ab sin थीटा। ab भन्नुको मतलब a sin थीटा भइहाल्छ। त bm इज इक्वल टू कति भइहाल्छ? a sin थीटा। bm इज इक्वल टू a sin थीटा। अथवा यो bm भन्नुको मतलब पाथ डिफरेंस हो भने डेल्टा x इज इक्वल टू के हुन्छ? a sin थीटा। यो फर्स्ट को लागि बन्यो, ठीक छ नि? यदि सेकेन्ड को लागि बन्थ्यो भने मान यहाँ एउटा अब मैले यसलाई क्याल्कुलेट गर्न चाहिरहेको छैन, तर मानव एकछिन को लागि यो पोइन्टमा बन्थ्यो भने यसरी बन्थ्यो भने अर्को एंगल बन्थ्यो थीटा 2, यसलाई थीटा 1 भनिदिन्थ्यो। फर्स्ट को लागि बनेको छ भने त्यसको लागि थीटा 2 हुन्थ्यो। अझै माथि बन्थ्यो भने थीटा 3, अझै माथि थीटा 4, त्यसै तल पनि थीटा 1 थीटा 2 थीटा 3 हरेकको लागि आफ्नो आफ्नो थीटा। अहिले जनरलाइज थीटाको टर्ममा बुझिराखौं। डेल्टा x इज इक्वल टू कति आयो हामीसँग? a sin थीटा। ठीक छ? अब केही फिजिक्स यसमा बुझ्नु पर्यो। के फिजिक्स के बुझ्नु पर्यो भन्दाखेरि एट सेन्टर हेरौं है, एट सेन्ट्रल पोइन्टमा डेल्टा x इज इक्वल टू के हुन्छ? 0 हुन्छ। सो देयर इज constructive interference, so bright is formed, bright को फॉर्मेशन भयो। यदि यो पाथ डिफरेंस जुन छ नि, यो पाथ डिफरेंस अर्को भइहाल्छ, 0 भइहालेन, लैम्डा भइहाल्यो, लैम्डा बाइ 2 भइहाल्यो, अथवा 3 लैम्डा भइहाल्यो, अथवा 4 लैम्डा भयो भनेपछि के हुन्छ होला? त त्यसको लागि त्यसलाई बुझ्नको लागि मैले यहाँ फेरि एउटा स्क्रिन बनाइरहेको छु, हेरे राम्ररी हेर्नु होला है। र एउटा स्लिट यहाँ बनाइरहेको छु, यो एउटा स्लिट भयो, यो एउटा स्लिट भयो। यो स्लिट भयो भने यो सेन्ट्रल पोइन्ट ओ भइहाल्यो जुन हाम्रो यहाँ छ, ठीक छ? अर्को कुनै पोइन्ट यहाँ छ, पी पोइन्ट यहाँ छ। यो पी पोइन्टमा यो पोइन्टलाई ए भनिदिन्छु, यो पोइन्टलाई बी भनिदिन्छु। ए बाट निस्केको एउटा रे पी पोइन्टमा गयो, बी बाट निस्केको रे एउटा, यही न हो? यहाँबाट परपेन्डिकुलर ड्र गर्छस् भने यो बीएम भनेको यही न हो? पाथ डिफरेंस। बुझिरहेको छौ? यदि मानौ इफ पाथ डिफरेंस डेल्टा x इज इक्वल टू यदि लैम्डा हुन्छ, डेल्टा x इज इक्वल टू कति हुन्छ? लैम्डा। डेल्टा x इज इक्वल टू लैम्डा भन्नुको मतलब a sin थीटा इज इक्वल टू लैम्डा। लैम्डा भन्नुको मतलब एउटा वेवलेन्थ बराबरको यिनीहरुको पाथ डिफरेंस हुन्छ। यसरी यिनीहरुको पाथ डिफरेंस कति हुन्छ? एउटा लैम्डा बराबरको। यसले यसरी पनि बुझ्दा हुन्छ नि, एउटा वेव यसरी गइरहेको छ भाइ हैन, एउटा वेव यसरी गइरहेको छ र अर्को वेव यहाँबाट स्टार्ट गयो, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको लैम्डा बाइ 2, फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको लैम्डा बाइ 2 हैन। अब कुनै वेव यो पोइन्टबाट स्टार्ट भएको हामीले हेर्छौं, यसरी जान्छ, कुनै पोइन्टमा मिट गर्छ होला, यिनीहरुको पाथ डिफरेंस कति भयो? लैम्डा भयो। ओके, अब हेर यो यसमा यो कुरा बुझ्नु पर्ने छ। के बुझ्नु पर्ने छ? हेर यो ए पोइन्ट
र बी पोइन्टमा रहेको वेभ फ्रन्ट्सहरु सुपरपोज भइरहेछ, यहाँको पोइन्टसँग सुपरपोज भइरहेछ, यहाँको पोइन्टसँग सुपरपोज भइरहेछ, किनभने हामीले थाहा छ कि यहाँ एउटा प्लेन वेभ फ्रन्टको फर्मेसन हुन्छ र प्लेन वेभ फ्रन्टको हरेक एउटा पोइन्ट के जस्तो बिहेभ गर्छ, एउटा सोर्स अफ वेभ फ्रन्ट जस्तो बिहेभ गर्छ। त हेर यो पोइन्ट जुन छ, यो पोइन्ट यहाँ रहेको पोइन्टसँग सुपरपोज गर्यो, सरी यो पोइन्टसँग सुपर, यो हैन यो ए पोइन्ट हो, यो के हो त बी पोइन्ट हो। त यो ए र बी दुवै एकअर्कासँग सुपरपोज भइरहेछ बी पोइन्टमा। अच्छा, यहाँ रहेको पोइन्ट फेरि यहाँ रहेको पोइन्टसँग सुपरपोज हुन्छ त्यही पी पोइन्टमा, यहाँ रहेको पोइन्ट र यहाँ रहेको पोइन्ट त्यही पी पोइन्टमा सुपरपोज हुन्छ। त हेर यो हाफ साइकलको हरेक पोइन्टले, हाफ साइकलको एतिरको हाफ साइकलको हरेक पोइन्टले पार्टिकललाई कतातिर तान्न खोजिरहेको छ, माथि, किनभने यो क्रेस्टमा छ। अब बी पोइन्टको हाफ साइकलले पार्टिकललाई कतातिर तान्न खोजिरहेको छ, तल। तो यो हाफ साइकलको हरेक पार्टिकलको इफेक्ट चाहिँ यो हाफ साइकलको हरेक पार्टिकलको इफेक्टले एकअर्कालाई के गर्छ, क्यान्सल गर्छ, किनभने इक्वल एम्प्लिट्युड या इक्वल फ्रिक्वेन्सी छ भने एउटा बडीलाई एकजनाले माथि तानिरहेछ, एकजनाले तल तानिरहेछ। यदि दुवै फोर्स बराबर छ भने यो कहाँ रहिहाल्छ, सेन्टरमा, त्यही रुकिहाल्छ। त यसमा यसको हरेक पोइन्टको इन्फ्लुएन्सले क्यान्सल गरिरहेको छ। त्यही भएर इफ डेल्टा एक्स इज इक्वल टू लेमडा भयो भने हाफ साइकल्स cancel the effect of each other, each other. So there is first secondary minima. फर्स्ट सेन्ट्रल पार्टमा त इन्टरफेरेन्ससँग म्याच भयो, तर सेकेन्डरी मिनिमाको लागि हामी के हेर्यौं भन्दाखेरि वेभलेन्थ बराबरको यदि पाथ डिफरेन्स छ भने हाफ साइकल्सहरुले के गरिरहेको छ, एकअर्कालाई काटिरहेको छ। यसको मतलब a sin थीटा इज इक्वल टु लेमडा भयो भने त्यहाँ फर्स्ट सेकेन्डरी मिनिमाको फर्मेसन भइरहेको छ, फर्स्ट डार्क फ्रिन्जको फर्मेसन भइरहेको छ। यो थीटा 1 लेख्दिन्छु, यहाँ मैले 1 टाइम्स लेमडा लेख्दिन्छु, गल्ती त गरिन। a sin थीटा 1 इज इक्वल टु 1 लेमडा। त्यस्तै यदि मानौ पाथ डिफरेन्स 2 लेमडा हुन्थ्यो भने 2 लेमडा भन्नुको मतलब दुईटा वेभलेन्थ बराबरको वेभ, ठीक छ। त यो हाफ साइकलले क्यान्सल गर्थ्यो, यो हाफ साइकलले क्यान्सल गर्थ्यो। फेरि यदि पाथ डिफरेन्स इफ पाथ डिफरेन्स इज इक्वल टु 2 लेमडा भयो भने सेकेन्डरी मिनिमा इन्टरफेरेन्स भन्दा जस्ट उल्टो भइरहेको छ यो काम। त यहाँबाट हामीले लेख्न सक्छौं a sin थीटा 2 इज इक्वल टु 2 लेमडा। अच्छा, यदि 3 लेमडा हुन्थ्यो भने फेरि 3 लेमडा हुन्थ्यो भने फेरि हाफ साइकल्सहरुले एकअर्कालाई के गर्थ्यो, क्यान्सल गर्थ्यो भने थर्ड इफ डेल्टा एक्स इज इक्वल टु कति हुन्थ्यो, 3 लेमडा भने थर्ड सेकेन्डरी मिनिमा भने डेल्टा एक्स सरी a sin थीटा 3 इज इक्वल टु 3 लेमडा। सिमिलरली nth मिनिमाको लागि साइन अथवा a sin थीटा n इज इक्वल टु n लेमडा लेख्न मिल्छ। a sin थीटा n इज इक्वल टु कति लेख्न मिल्छ, n लेमडा लेख्न मिल्छ। ठीक छ, बुझिराख्नु भएको छ यो कुराहरु। अब हेर्नुस्, यदि यही कुरामा मैले यसलाई मेटिरहेको छु, यही कुरामा यदि पाथ डिफरेन्स इफ डेल्टा एक्स इज इक्वल टु लेमडा बाइ 2 हुन्थ्यो, इफ पाथ डिफरेन्स इज इक्वल टु कति हुन्थ्यो रे, लेमडा बाइ 2 हुन्थ्यो। त लेमडा बाइ 2 हुन्थ्यो त यो त आफै हाफ साइकल छ, यसलाई काट्ने कुनै अर्को क्रेस्ट हुनु पर्थ्यो नि त,
सरी क्रेस्ट त छँदैछ, ट्रफ हुनु पर्थ्यो नि त, टरको ट्रफ छैन। अर्को ट्रफ छैन भनेपछि यहाँ के को फर्मेसन हुन्छ, यो पी पोइन्टमा ब्राइट फ्रिन्जको फर्मेसन हुन्छ। यसको मतलब देयर विल बी फर्मेसन अफ ब्राइट फ्रिन्ज, अथवा यसलाई हामी भन्छौँ फर्स्ट सेकेन्डरी ब्राइट फ्रिन्ज। है यसलाई बुझ्नुपर्छ है, बुझ्नुपर्छ ब्राइट फ्रिन्ज। त ए साइन थीटा 1 इज इक्वल टू लेम्डा बाई 2 लेख्न मिल्छ, फर्स्ट सेकेन्डरी मिनिमम। यदि मानौ पाथ डिफरेन्स, म यता गरिदिरहेको छु है, यदि पाथ डिफरेन्स, इफ पाथ डिफरेन्स इज इक्वल टू 3 लेम्डा बाई 2 भयो। अब हेर 3 लेम्डा बाई 2 भन्नुको मतलब कति हुन्छ, यहाँ हेरौँ त, यसरी एउटा लेम्डा र एउटा हाफ साइकल। यो क्रेस्टलाई यो ट्रफले क्यान्सल गर्छ, एउटा लेम्डा बाई 2 त बच्यो नि। एउटा लेम्डा बाई 2 ले के गर्छ, ब्राइट फ्रिन्जको फेरि ब्राइट फ्रिन्जमा पनि कुन सेकेन्डरी भनेपछि यहाँ ए साइन थीटा 2 इज इक्वल टू 3 लेम्डा बाई 2। सिमिलरली थर्ड को लागि हामी के गर्न सक्छौं, 5 लेम्डा बाई 2। 4 को लागि के गर्न सक्छौं, 7 लेम्डा बाई 2। भने nth ब्राइट फ्रिन्ज को लागि, nth सेकेन्डरी ब्राइट को लागि a sin theta n is equal to 2n plus 1 into lambda by 2। यो डिफ्रैक्शन फेनोमेना को कंक्लूजन हो कि यदि n लैम्डा भयो भने सेकेन्डरी डार्क फ्रिन्जेस र 2n plus 1 into lambda by 2 भयो भने सेकेन्डरी ब्राइट फ्रिन्ज।